नमस्कार, आज म टिकटक युजरहरूको लागि एकदमै गुड न्युज लिएर उपस्थित भइसकेको छु। म यहाँहरूको साथी युवराज, र यहाँहरूले अब नेपालबाटै पनि युट्युब जस्तै आफ्नो टिकटक एकाउन्ट भेरिफाई गरेर मोनिटाइज गरेर अनलिमिटेड लाइफ टाइम अर्निङ गर्न सक्नुहुन्छ। यो कसरी गर्ने भन्ने विषयमा आज यो भिडियो केन्द्रित रहनेछ। सो लेट्स स्टार्ट। यदि हजुरहरूले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसै भिडियोभन्दा मुनि रहेको रेड कलरको सब्सक्राइब बटनमा क्लिक गर्न नभुल्नुहोला। अब यहाँले युट्युब जस्तै टिकटक एकाउन्ट पनि भेरिफाई गरेर मोनिटाइज गरे यहाँले अनलिमिटेड लाइफ टाइम अर्निङ गर्न सक्नुहुनेछ, त्यो पनि नेपालबाटै। ओके, यो आजबाट सुरुवात भएको छ। आज 2078 साल वैशाख 7 गते शुक्रबारबाट यो सुरु भएको छ र नेपालबाट अथोराइज पार्टनरको रूपमा रिलिज नेपाल रहेको छ। यसअघि विभिन्न देशहरूबाट भेरिफाई हुने क्रममा थियो र नेपालमा पनि विभिन्न पब्लिक फिगरहरू, सेलिब्रिटीहरू र केही ब्रान्डको टिकटकहरू मात्र भेरिफाई थियो, तर अर्निङ भने मोनिटाइजेसनको अप्सन चाहिँ थिएन। र अब भने सम्पूर्ण नेपाली टिकटक क्रिएटरहरूले नै आफ्नो एकाउन्टलाई भेरिफाई गरी मोनिटाइज गरेर अनलिमिटेड अर्निङ गर्न सक्नेछन्। र नेपालमा आजबाट सम्पूर्ण नेपाली टिकटक एकाउन्टहरू चाहिँ रिलिज नेपाल प्राली नामको कम्पनीले भेरिफिकेसन प्रोसेस थाल्नेछ। र रिलिज नेपालबाट आधिकारिक रूपमा जानकारी लियौँ हामीले। रिलिज नेपालसँगको सम्पर्कमा उहाँले के भन्नुभयो भने रिलिज नेपालको आधिकारिक वेबसाइटमा गएर यहाँले एउटा भेरिफिकेसन फर्म हुन्छ, त्यो फर्म चाहिँ भर्नुपर्ने हुन्छ। यो फर्म भरेर सब्मिट गरिसके पछाडि फर्म सब्मिट गरेको 45-60 दिनसम्ममा यहाँहरूको एकाउन्ट चाहिँ भेरिफाई हुनेछ। र यो COVID-19 को कारणले गर्दाखेरि चाहिँ अहिलेको समयमा चाहिँ यो सोचे भन्दा अलिक बढी पनि टाइम लाग्न सक्ने उहाँहरूले बताउनु भएको छ। र रिलिज नेपाल चाहिँ नेपालको एउटा आधिकारिक टिकटक पार्टनर रहेको छ। यहाँले releasenepal.com पनि गएर यसलाई हेर्न सक्नुहुनेछ। अब यो फर्म कसरी सब्मिट गर्ने भन्ने विषयमा म यहाँ रिलिज नेपालको वेबसाइटमा यहाँलाई लगेर देखाउँदैछु। सबैभन्दा पहिले यहाँले यो releasenepal.com वेबसाइटमा जानुपर्ने हुन्छ। र releasenepal.com वेबसाइटमा गइसके पछाडि त टिकटक भन्ने एउटा ट्याब छ, यो टिकटक भन्ने ट्याबमा क्लिक गर्नुहोला। र यहाँनेरि नाउ भेरिफाई यो टिकटक प्रोफाइल विथ रिलिज नेपाल भन्ने एउटा यहाँ एप्लाई नाउको बटन देख्न सक्नुहुन्छ। यहाँ टिकटकको आइकन रहेको छ, एप्लाई नाउमा क्लिक गरिसके पछाडि ओके भेरिफाई यो टिकटक एकाउन्ट भन्ने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ टिकटकको एउटा कम्युनिटी गाइडलाइन छ, यसलाई राइट क्लिक गरेर ओपन गरेर यहाँले हेर्न सक्नुहुन्छ कम्युनिटी गाइडलाइन पनि। यो कम्युनिटी गाइडलाइन भन्दा बाहिर रहेको भिडियो चाहिँ यहाँले मोनिटाइज गर्न पाउनुहुने छैन। यहाँले टिकटक भिडियो बनाउँदाखेरि चाहिँ धेरै कुरा विचार गर्नुपर्ने हुन्छ। यो टिकटकको गाइडलाइन्सलाई चाहिँ कम्युनिटी गाइडलाइनलाई चाहिँ विचार गरेर मात्र बनाउनु पर्ने हुन्छ। टिकटक गाइडलाइनलाई चाहिँ भोइलेन्स गर्ने किसिमका भिडियोजहरू छ भने भिडियोजहरू चाहिँ डिलिट हुने सम्भावना रहन्छ, त्यसैले यो चाहिँ पढेर मात्रै यहाँले यो गर्न सक्नुहुनेछ। ओके, अब यति गरिसके पछाडि यहाँले तल इमेल हाल्नुपर्ने हुन्छ। यो टिकटक एउटा कुनै इमेलबाट लिङ्क गर्दै हुनुहुन्छ भने त्यो इमेल चाहिँ यहाँले हाल्नुपर्ने हुन्छ, र त्यो इमेलको नाम र फोटो पनि यहाँहरूको नामसँग म्याच हुने किसिमको हुनुपर्छ। यहाँ म star.yubaraj@gmail.com एन्टर गरेँ र त्यस पछाडि यता कन्टेन्ट पार्टनर विथ टिकटक भनेर एउटा यहाँ लेटर देख्न सक्नुहुन्छ। यसको मुनिपट्टि यहाँ नेक्स्ट भन्ने अप्सन रहेको छ, नेक्स्टमा क्लिक गर्नुहोला। र यसमा अब ओके यहाँले देख्न सक्नुहुन्छ यहाँनेरि तपाईँको पर्सनल इन्फर्मेसन देखिने गरेको यहाँहरूको डेट अफ बर्थ, नेमहरू देखिने किसिमको यो डकुमेन्ट, यति तिनवटा मात्रै कुनै पनि एउटा डकुमेन्ट आवश्यक पर्छ, कि पासपोर्ट, कि ड्राइभिङ लाइसेन्स या त नागरिकता यहाँलाई चाहिन्छ। र अर्गनाइजेसनको केसमा भने यति डकुमेन्टहरू चाहिँ आवश्यक पर्ने हुन्छ। र त्यस पछाडि यहाँको फुल नेम यहाँ टाइप गर्नुहोला, इमेल टाइप गर्नुहोला, र यहाँको एड्रेस अनि फोन नम्बर, यो स्टार देखेको फिल्ड चाहिँ कम्पलसरी फिल्ड हो। यहाँ टिकटक आइडी लेख्नुहोला र यहाँ तपाईँको फोटो, यो पासपोर्ट साइजको एउटा फोटो यहाँ अपलोड गर्नुहोला। र तपाईँको छ भने यो फेसबुक युआरएल, इन्स्टाग्रामहरू यो कम्पलसरी छैन तर पनि अप्सनल रूपमा हाल्दाखेरि चाहिँ हुन्छ, यो यति अपलोड गर्नुहोला। र डिजिटल सिग्नेचर यहाँले गर्न सक्नुहुन्छ, यो डिजिटल सिग्नेचरको लागि यो लिङ्क छ, लिङ्कमा जानुहोला, ड्र योर सिग्नेचर भन्ने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर आफूले यसरी यो सिग्नेचर ड्र गरेर यसलाई सेभ गरेर अनि त्यसपछि अपलोड गर्न सक्नुहुन्छ, त्यो फाइललाई चाहिँ यहाँनिर एड फाइल गरेर अपलोड गर्न सक्नुहुन्छ। र यहाँनिर सेलेक्ट अ क्याटेगोरी अफ यर एकाउन्ट भनेको छ, आफ्नो एकाउन्टको क्याटेगोरी यहाँ चुज गर्नुहोला। र यही तरिकाले नेक्स्ट गर्दै यहाँले यो 10 स्टेप कम्प्लिट गरिसक्नु भए पछाडि यहाँको भेरिफिकेसन प्रोसेस सक्सेस हुनेछ। र भेरिफाइड हुनको लागि यहाँले 45-60 डेजसम्म वेट गर्नुपर्ने हुन्छ। र एकाउन्ट भेरिफाई भइसके पछाडि यहाँको भिडियोमा एउटा सानो एडभर्टाइज आउनेछ र त्यो एडभर्टाइजको भ्युज अनुसारले यहाँले अर्निङ गर्न सक्नुहुनेछ। ओके, आजलाई यति नै। भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने र पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। र यहाँलाई केही क्वेसनहरू छ भिडियोसँग सम्बन्धित र केही सल्लाह सुझावहरू छ, यस्तो किसिमको भिडियो चाहिँ आयो हुन्थ्यो भने जस्तो लाग्छ भने कमेन्ट गर्नुहोला। म यहाँहरूको कमेन्टको आधारमा नै अरू थप भिडियोजहरू बनाउँदै ल्याउनेछु। भन्दै आजलाई भने म बिदा चाहन्छु। हस्त, नमस्कार।